नमस्कार, कार्यक्रम एनटीयूसी श्रम संवाद में स्वागत छ। म नीरज राज जोशी। घरबाटै सुरु गरौं महिला हिंसा अन्त्य गरौं भन्ने राष्ट्रिय नाराका साथ लैंगिक हिंसा विरुद्ध को 16 दिने अभियान सुरु भइसकेको छ। प्रत्येक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म अन्तर्राष्ट्रिय अभियानको रूपमा विभिन्न कार्यक्रम गरी लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान विश्वभर मनाउने गरिएको छ। हिंसा सहेर र हेरेर नबसौं, बेलैमा उजुरी गरौं भन्ने हामीले लैंगिक हिंसाका घटनाहरू धेरै हदसम्म न्यूनीकरण र नियन्त्रण गर्न सक्छौं। त्यसमा तपाईं हामी प्रत्येक व्यक्तिको महत्त्वपूर्ण भूमिका र जिम्मेवारी रहेको छ। महिला हिंसा, लैंगिक हिंसा अनि कामको संसारमा हुने हिंसाको न्यूनीकरण कसरी गर्ने, महिला भएकै कारण कम ज्याला पाउने, कामको प्रकृतिमा फरक नजरले हेरिने र व्यवहार पनि त्यसै अनुसार गरिने, यसको न्यूनीकरण र नियन्त्रण कसरी गर्न सकिन्छ, आजको एनटीयूसी श्रम संवादमा हामी महिला हिंसा र कामको संसारमा हुने हिंसा अनि दुर्व्यवहारको अवस्था, कानुनी व्यवस्था र नियन्त्रणका उपायहरूका विषयमा केन्द्रित रहेर बहस गर्नेछौँ। बहसका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय महिला आयोगकी सदस्य कृष्ण कुमारी पौडेल खतिवडा, त्यसै गरी लेखक तथा पत्रकार बबिता बस्नेत र नेपाल ट्रेड युनियन कङ्ग्रेसकी उप महासचिव राधिका कुइकेल। उहाँ तिनैजनालाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँहरूलाई स्वागत छ। नमस्कार, थ्याङ्क यू। बबिता बस्नेतबाट जान चाहे कि यो महिला हिंसा र यसको न्यूनीकरणको लागि, यसको रोकथामको लागि तपाईँ अग्रपङ्क्तिमा रहेर, पत्रकारिता पेसामै पनि रहेर विभिन्न लेखहरू पैरवीहरू गर्नुभएको छ, महिला हिंसाको अवस्था अहिलेको समयमा कस्तो छ, तपाईँको आफ्नो त्यो विषयसँग सम्बन्धित भएर गरिएका अध्ययन, विश्लेषण र व्यवहार र अभ्यासबाट के पाउनुहुन्छ? हजुर, अहिले र पहिलाको करिब करिब अवस्था उस्तै उस्तै हो। हामी वर्षौँदेखि महिला विरुद्धको हिंसाको बारेमा कुरा गरिरहेछौँ, आवाज उठाइरहेछौँ, होइन? सुरु सुरुमा कानुन छैन भन्यो, कानुनको लागि आवाज उठाइयो, कानुनहरू बने, कानुनको कार्यान्वयनको लागि आवाजहरू उठाइयो। अब अहिलेको अवस्था हेर्दाखेरि, गत वर्ष र अहिलेकै तुलना गर्दाखेरि र केही वर्षदेखि हामीले हेर्दै गर्दाखेरि चाहिँ अब अहिलेको सबैभन्दा ठुलो महिलामाथि हुने कस्तो खालको हिंसा चाहिँ हुन्छ त भन्दाखेरि घरेलु हिंसा नै देखिएको छ, होइन? र त्यो घरेलु हिंसा चाहिँ सबै डाटाहरूले त्यही भन्छ। नेपाल प्रहरीको डेटाले पनि यसपल्ट यो 77-78 सालमा दर्ता भएका 14,000 बढी महिलामाथि हुने हिंसा विरुद्धको घटनाहरूमा सबैभन्दा बढी चाहिँ घरेलु हिंसा देखाएको छ। ओरेकले पनि एउटा भर्खरै डेटा एउटा निकालेको छ र उसले त्यो डेटामा पनि के देखेको छ भन्नुहुन्छ भने सबैभन्दा बढी घरेलु हिंसा नै देखिएको छ। 63% टोटलमा 63% चाहिँ घरेलु हिंसाकोबाट महिलाहरू पीडित छन् भन्ने चाहिँ आएको छ। अब यो स्टेटसको कुरा गर्दाखेरि हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि, अहिलेसम्मको हाम्रो आजसम्मको मितिमा घरेलु हिंसा नै धेरै छ, त्यस पछाडि बलात्कारका कुराहरू, अन्य सोसियल हिंसाको कुराहरू त्यो छ। मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ नि, अब दिनदिनै हाम्रो चाहिँ यो डिजिटल भायोलेन्स जुन छ नि, एउटा यो विद्युतीय माध्यमबाट हुने हिंसा चाहिँ एकदमै बढिरहेको छ। र अहिलेको यो वर्षको हाम्रो नयाँ कुरा त होइन, केही वर्षदेखि नै भइरहेको छ, तर गत वर्षको तुलनामा यो वर्षलाई हेर्दाखेरि पनि अलिकति बढी नै घटनाहरू चाहिँ डिजिटल भायोलेन्ससँग सम्बन्धित छन्। र मलाई के लाग्छ भन्नुहुन्छ भने, अहिलेसम्म हामीले जुन घरेलु हिंसाको घटनाहरू भनिरहेछौँ नि, यो घरेलु हिंसामा पनि कुनै न कुनै रूपबाट चाहिँ डिजिटल भायोलेन्स जोडिएको छ, है? धेरै जसो हामीसँग यो जुन प्रकारको डिभाइसेसहरू छ नि, हामीसँग इन्टरनेट छ, हामीसँग चाहिँ मोबाइल छ, होइन? र त्यो चाहिँ गाउँघर यो सबैतिर छ के, सहर बजार, होइन? र यो महिलामाथि हुने हिंसालाई चाहिँ के भनिन्छ भन्नुहुन्छ भने विश्वव्यापी आश्चर्य भनिन्छ के, यसलाई चाहिँ ग्लोबल फेनोमेनन भन्छ, होइन? त्यो भने कस्तो भन्नुहुन्छ भने, यो गरिबमा पनि छ, धनीमा पनि छ, होइन? शिक्षितमा पनि छ, अशिक्षितमा पनि छ, क्लास कास्ट सबैतिर के छ। र यसले चाहिँ कस्तो भनिन्छ भने, कहिलेकाहीँ हामीले पहिला सुरु सुरुमा के भन्थ्यौँ, यो महिलामाथि हुने हिंसा त गरिबीको कारणले हुन्छ भन्थ्यौँ के, तर होइन रहेछ भन्थ्यौँ, होइन? तर
शिक्षितहरु पीएचडी गरेको मान्छेहरु पनि हिंसामा परिरहेको देखियो हेर्नुस् है अब अनि के भन्थ्यौ हामी यो गरिबीको कारणले हो भन्थ्यौ तर होइन यो त एकदमै धन सम्पत्तिको खाँचो नभएको मान्छेहरुमा पनि देखियो हैन अनि यो चाहिँ नि हैन यो त अलिकति सुकुम्बासी बस्तीहरुमा पो बढी छ त रुवावासी हुन्छ यस्तो हुन्छ उस्तो हुन्छ त्यो पो देखिन्छ त बढी हैन अल्कोहलले यस्तो गराउँछ भनेर भन्थ्यौ त्यो पनि हैन रहेछ एकदम हाई क्लासको यो कटन यो पर्दा पछाडीको हिंसा झनै डरलाग्दो हुँदो रहेछ हैन झन् त्यो चाहिँ बाहिर झनै नआएको हुँदो रहेछ भनेपछि एउटा एउटा जुन प्रकारले विश्वव्यापी आश्चर्य भनिन्छ यो सबै प्रकारको हिंसामा चाहिँ यो भयो र अरु अब मैले के देखिरहेको छु भन्नुहुन्छ भने यो हाम्रो जुन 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 डिजिटल भाइलेन्सको कुरा छ नि यो पनि सबै कास्ट होइन क्लास अनि त्यसपछि गाउँघर सहर त्यो गर्दाखेरि अहिले जति पनि घटनाहरू दर्ता भएको छ बिस्तारै बिस्तारै अब हामी चाहिँ घरेलु हिंसा हुने हुने कारण पनि डिजिटल भाइलेन्स भन्दैछ तपाईँले यति कुरा भनिरहँदाखेरि अहिले हामी यो महिला हिंसा विरुद्धको सुर दिने अभियानका क्रममा छौँ हजुर अब हिंसालाई परिभाषित कसरी गर्ने तपाईँले अघि भन्नुभयो कि हिंसाको प्रकृति फरक फरक छ हजुर हिजो गरिबीका कारण हिंसा हुने गरेको घरेलु हिंसा हुने गरेको भन्यो अशिक्षाको कारण घरेलु हिंसा भनेको तपाईँले भन्नुभयो कि होइन यो पर्दा पछाडिको हिंसा त अझै डरलाग्दो छ अझै भयावह छ भनिरहँदा हिंसाले परिभाषित चाहिँ कसरी गर्ने अब यसको परिभाषा हाम्रो कानुनले पनि गरेको छ होइन अब यसको चाहिँ के छ भने अब शारीरिक हिंसाको परिभाषा छ मानसिक हिंसाको परिभाषा छ हाम्रो घरेलु हिंसा सम्बन्धी जुन ऐन छ त्यो घरेलु हिंसा सम्बन्धी ऐनले हिंसाको परिभाषा गराएको छ त्यसले के भन्छ भन्नुहुन्छ भने कुनै पनि मानिसलाई शारीरिक रूपले चोट दिने कुरा भन्ने कुरा भयो अर्को मानसिक हिंसाको परिभाषा के भयो भन्नुहुन्छ भने मानसिक रूपले चाहिँ मनोवैज्ञानिक रूपले आघात पर्ने कुरा भन्ने कुरा भयो होइन तर मानसिक हिंसाको दायरा कति हो भन्ने कुरा इट डिपेन्ड्स कहिले काहीँ लेभल अफ अन्डरस्ट्यान्डिङमा भर पर्छ त्यही कुरा कसैले हिंसा ठानिरहेको हुनसक्छ कसैले हिंसा होइन यो सामान्य कुरा हो भनिरहेको हुनसक्छ होइन र अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो चाहिँ कार्यस्थलमा हुने यौन हिंसा सम्बन्धी पनि हामीसँग कानुन छ र त्यो कानुनले पनि कार्यस्थलमा हुने यौन हिंसा भनेको के हो भनेर फरक फरक रूपमा हाम्रो परिभाषितहरू गरेको छ र मूलत म चाहिँ के भन्छु भने तपाईँले लिएको मनोरञ्जन अर्काको लागि पीडा हुन भएन त्यो यौन हिंसा हो होइन किनभने तपाईँलाई कसैले हेरिरहेको छ तपाईँले पनि हेरिरहनु भएको छ गुड फिल भइरहेको छ त्यो मानवीय सहमतिका कुराहरू भए मानव ह्युमन बिइङ हो मान्छेहरूलाई कोही मान्छे मन पर्न सक्छ त्यो अलग कुरा भयो तर तपाईँले हेर्नुभएको कुरा तपाईँले कस मनोरञ्जन लिनुभएको कुरा अर्को मान्छेलाई फिल भयो पीडा भयो भने त्यो चाहिँ हिंसा हो होइन अनि मानसिक हिंसालाई पनि यसै गरी हामीले परिभाषित गर्नुपर्ने हुन्छ उसले कसरी कसरी अन्डरस्ट्यान्ड गर्यो त्यो कुरालाई कसरी लियो भन्ने कुरा अब शारीरिक हिंसा चाहिँ चोटपटकसँग सम्बन्धित भयो शरीरलाई चोट दिने कुरासँग सम्बन्धित भयो मानसिक हिंसा मानसिक चोटसँग सम्बन्धित भयो म यतातिर महिला आयोगतर्फ तेर्सेँ कि हामीसँग यत्रो संवैधानिक संरचनाको रूपमा तपाईँहरू हुनुहुन्छ यति तपाईँहरू आउने जाने क्रम रहन्छ तपाईँहरूले के पाउनुहुन्छ सरकारी स्तरबाट हेर्दाखेरि सरकारी तथ्याङ्कबाट हेर्दाखेरि तपाईँहरूले के पाउनुहुन्छ यो महिला हिंसा घरेलु हिंसा लैङ्गिक हिंसाको स्थिति राष्ट्रिय महिला आयोग 2058 सालमा स्थापना भएर पनि 19 वर्ष लगभग पुरा गरेको अवस्था छ त्यसबिचमा धेरै राष्ट्रिय महिला आयोगमा पदाधिकारीहरू आएर थोर बहुत कामहरू निरन्तरता दिनुभएको छ तर 72 पछाडि संवैधानिक आयोग भए तापनि लामो समय चाहिँ त्यहाँ आयुक्तहरूको नभएर खाली भएको अवस्था छ रिक्त रहेको अवस्था छ तर राष्ट्रिय महिला आयोगमा हामी पदाधिकारीहरू माघको 21 गते पदबाली गरेका छौँ र त्यो पदबाली गरेको 3-4 दिन पश्चातै बैतडीमा भागीरथ भट्टको हत्या भएको घटनामा राष्ट्रिय महिला आयोगको तर्फबाट मेरो नेतृत्वमा हामी त्यहाँ पुगेका छौँ र त्यहाँ पुगेर त्यो बलात्कार पछिको घटनामा संलग्न मान्छेहरूलाई पक्राउ गर्नको लागि प्रहरी प्रशासन लागेकै अवस्था थियो तर हामी त्यहाँ गएर बसेपछि विद्यालय बन्द थियो विद्यालय खोल्न लगायौँ त्यहाँको स्थानीय निकायहरू त्यति तदुरुस्त थिएन हामीले मिटिङ गऱ्यौँ प्रहरी प्रशासन सबैलाई अगाडि ल्याएर चाहिँ यो हतेरा यही जुलुसको अगाडि हुनसक्छ अथवा त्यसमा संलग्न व्यक्ति भनेर हामीले दबाब दियौँ प्रेसर क्रिएट गऱ्यौँ आखिरीमा बैतडीमा त्यो हत्यामा संलग्न व्यक्ति फेला पर्नुभयो आज उहाँ हुनुहुन्छ त्यसकै क्रममा महिला हिंसा हुनका कारणहरू राष्ट्रिय महिला आयोगले अहिले बिचको समयमा काम गर्दाको सिलसिलामा बटुलेका अनुभव त्योभन्दा अगाडि पनि हामी महिलाका हिजोमा काम गरेको त्यसमा सबैभन्दा पहिलो चाहिँ पितृसत्तात्मक सोचै हो त्यो सोचबाट माथि उठ्नलाई निकै कठिन छ पितृसत्तात्मक सोच पनि एउटा छ अर्को भनेको चाहिँ यो परम्परागत रूढिवादी कुरीति संस्कार पनि हो र तपाईँलाई कानुनको फितलो कार्यान्वयन छ कानुन पर्याप्त छ बनेको छ तर कार्यान्वयन पक्षमा
त्यो कार्यान्वयन भइरहेको अवस्था छैन, हामी त्यो कार्यान्वयन गराउने पक्षमा लागिराखेका छौँ। मेरो पुछ्ने प्रश्न तपाईँसँग त्यही भन्थ्यो कि तपाईँहरू त्यो निकायमा हुनुहुन्छ जसले कानुन कार्यान्वयनको लागि सरकारी संयन्त्रलाई बाध्य पार्न सक्नुहुन्छ, त्यसमा तपाईँहरूलाई दिएको क्षेत्राधिकारले पुग्दैन या महिला आयोगले त्यस अनुसारको भूमिका लिनलाई अरू कतैबाट साइन पाउनुपर्ने हुन्छ, कुनै एउटा स्वीकृति पाउनुपर्ने हुन्छ, के हुन्छ स्थिति? राष्ट्रिय महिला आयोगलाई संविधानको धारा 252-53 स्पष्ट अधिकार दिएको छ। जुन धारामा भनेको छ महिलाको हकसँग सरोकार राख्ने नीति तथा कार्यक्रमको तर्जुमा गरी कार्यान्वयनको लागि नेपाल सरकार समक्ष पेस गर्ने र नेपाल सरकार समक्ष हामीले कार्यान्वयन भएन र पेस गरेका कुराहरूलाई हामीले अनुगमन गर्छौँ। अनुगमन पछाडि पनि ती विषयहरू चाहिँ उहाँहरूले लिनु भएन भने हामी प्रेसर क्रिएट गर्छौँ, त्यो हाम्रो अधिकार क्षेत्रभित्रै पर्छ। र महिलाको हकसँग सम्बन्धित कानुन नेपाल पक्ष भएको अन्तर्राष्ट्रिय सन्धि सम्झौता अन्तर्गतको दायित्व कार्यान्वयन भए नभएको विषयमा पनि अनुगमन गरी त्यसको प्रभावकारी कार्यान्वयन गर्नुपर्छ भनेर हामीले सरकारलाई घचघचाइराखेका छौँ, घचघच्याउँछौँ। तर सरकारले यो अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा साइन गर्ने बेलामा चाहिँ 10 नम्बरमा साइन गरेको हुन्छ, प्रतिबद्धता कायम गरेको हुन्छ, तर कार्यान्वयन पक्ष 110मा पनि छैन। किन हुँदैन, के पाउनु? अब यो नपाउनको कारण चाहिँ मलाई लाग्छ सरकार महिलाप्रति अलिकति देशका जो माथिल्लो निकायमा रहनुहुने राजनीतिक दलका प्रमुखहरू उहाँहरूसँग प्रतिबद्धता छैन। महिलाप्रति गरिने जुन जिम्मेवारी उहाँहरूको छ राजनीतिक दलको प्रतिबद्धता छैन, यो उहाँहरूसँग राजनीतिक प्रतिबद्धता हुनुपर्छ। म एउटा उदाहरणको लागि म तपाईँलाई भन्छु, राष्ट्रिय महिला आयोग स्थापना भएको 2058 साल, आजसम्म राष्ट्रिय महिला आयोगको आफ्नो भवन छैन, हामी भाडामा छौँ। राज्यका निकायमा देश गरिब हुँदा त सबैको लागि हुन्छ, महिलाका लागि हुँदैन नि त। राष्ट्रसको भवनमा आज राष्ट्रिय महिला आयोग बस्दा हामीलाई 3 महिनाको अल्टिमेटम पत्र दिएको छ कि राष्ट्रसले त्यो भवन छोड्नुहोस्। र मैले यो कुरा सम्बन्धित निकायमा पनि उठाएको छु। स्थानीय निकायमा हिजो महिला हिंसाका बालबालिकाका ज्येष्ठ नागरिकका विषयमा निरन्तर खटेर काम गर्नुहुने महिला विकास शाखाका कर्मचारीहरू हुनु त महिला विकास शाखा थियो, त्यो राज्यको एउटा स्थानीय निकाय मजबुत हो। तर आज सबै कार्यालय स्थानीय निकायमा हुँदाखेरि महिला विकास शाखा नै हटाउनु पर्ने चाहिँ काम के हो त राज्यलाई? त्यो कुरामा म कन्भिन्स छैन, उहाँलाई त्यो व्यवस्थापन गर्नुहोस्। होइन भने राष्ट्रिय महिला आयोगको संविधानमै प्रदेश कार्यालय व्यवस्थापन गर्नेछ, प्रदेश कार्यालयको व्यवस्थापन गरेर हामी जिल्लासम्म सञ्जाल विस्तार गर्न हामीलाई सहजीकरण गरिदिनु। भनेपछि तपाईँहरूसँग कानुनी रूपमा चाहिँ प्रशस्तै आधारहरू छन् तर संरचनागत रूपमा तपाईँहरू कमजोर हुनुहुन्छ भनेर बुझ्नु पर्यो, होइन? त्यो अब तपाईँलाई महिलालाई राष्ट्रिय विकासको मूल पर्वमा प्रभावित गर्न तथा राज्यका सबै निकायमा समानुपातिक सहभागिता गर्ने मौजुदा नीति र कार्यक्रमको समीक्षा अनुगमन मूल्याङ्कन र त्यसको प्रभावकारी छ कि छैन भन्ने कुरा हामीले हेर्दा म भर्खरै मात्रै तपाईँलाई मेरो घर 5 थर हो, म इन्डियाको बोर्डरमा चिवा भन्ज्याङ छेउमा जन्मे मान्छे हुँ र एउटा न्यायिक समितिसँग यही 16 दिने अभियानको उसमा चाहिँ कार्यक्रम गरौँ भनेर 7 गते मात्रै 5 थरको सदरमुकाममा स्थानीय निकाय गाउँपालिकाका उपप्रमुख लगायत सामाजिक सङ्घ संस्था मानवाधिकार राजनीतिक दलका सबैलाई बोलाएर हामीले यो 16 दिने अभियानमा तपाईँहरूले प्रतिबद्धता जाहेर गर्नुहोस् भनेर राजनीतिक दललाई बोलाउँदै गर्दा सबैलाई बोलाउँदै गर्दा त्यहाँ अधिवेशन पनि हुँदै थियो काङ्ग्रेसको, त्यो अधिवेशनमा महिला आयोगले चाहिँ बाहिर बसेर हेर्न चाहिँ सक्थ्यो। बाहिर बसेर हेर्दाखेरि यसो फोटो हेरे सभापति उपसभापति सचिव सहसचिव कोषा अध्यक्ष 5-7 वटा पोस्ट त सबै पुरुषका नाम टालिया छन् त्यो पोस्टरमा, मैले महिलाको फोटो देखिनँ, यसो फोटो खिचेँ। भनेपछि यो कार्यान्वयनको पाटो राजनीतिक पार्टीहरू राजनीतिक नेतृत्व जतिसम्म प्रतिबद्ध हुँदैन तबसम्म यो फितलो भइरहन्छ भन्ने तपाईँको राजनीतिक प्रतिबद्धता बुझाइ र विश्लेषण विश्लेषण पनि हो बुझाइ पनि हो। देशको सबैभन्दा ठुलो शक्ति भनेको त राजनीतिक शक्ति हो। तपाईँलाई विभिन्न बेलामा चाहिँ हस्तक्षेपकारी भूमिका छ नि त, जस्तो प्रहरी प्रशासन अदालतभित्रको समन्वयको भूमिका भएन भने
र राजनीतिक दलले चाहिँ त्यहाँ हस्तक्षेप गरेन भने प्रतिबद्धता कायम गर्यो भने त तपाईलाई जो संलग्न छन् ती पक्रा गरिन्छ नि त तपाईलाई अस्ति भखर है सिन्धुलीमा मेरो नेतृत्वमा महिला आयोग गएको छ एउटा बालिका 13 वर्षको नानीलाई 9 जनाले बलात्कार गर्दा कल्पना गर्नुस् त्यो नानीको अवस्था कस्तो छ म हेरेर आछु सोचौं हामी एउटा महिलाले चाहिँ अलिकति राम्री हुन पनि नपाउने नराम्री हुन पनि नपाउने राम्री भयो भने प्रेम प्रस्ताव नमाने बापत एसिड खनाई छ मटितेल खनाई छ आगो लगाई छ भनेपछि अलिकति सोझी सिधा भयो भने त्यो त केही पनि नजान्ने हुन्छ तपाईलाई भखरै अस्ति कीर्तिपुरमा एकजना महिलालाई बोक्सीको आरोपमा यति ठुलो उहाँको केस रहेछ सबै उखेलपाखेल पारेको छ दुई वर्ष चार वर्षको नानी छ मानिसको मलमूत्र खुवाइएको छ उहाँलाई त्यो बोक्सी हट्दैन भनेर कुकुरको मलमूत्र खुवाइएको छ त्यति गरेर पनि उहाँको परिवारमा तिन दिनसम्म उहाँलाई चाहिँ राखेर परिवारको सम्पर्कमा नदिएर आफ्नै श्रीमानले माइतीको गेटमा ल्याएर छोडेपछि उनले आफ्नो दाइभाइको मोबाइलबाट प्रहरीमा जानकारी दिएपछि रातिको 8 बजी मैले थाहा पाएँ र महिला आएको टिम हामी त्यहाँ 12 बजी गएर त्यहाँको उनको सबै विषयमा हामीले त्यो गरेपछि महिला मन्त्रालयले हामीले कोर्डिनेसन गरेर उहाँको तत्कालको लागि उपचारको लागि भने 5,00,000 रुपियाँ उपलब्ध गरायौँ अब कानुनै मात्रै भएर पनि नीति नै मात्रै भएर पनि ठेली नै मात्रै भएर पनि कृष्ण म्याम कि तपाईँहरूले त्यो घटनालाई कति संवेदनशील रूपमा लिनुहुन्छ त्यो आधारमा पनि पीडकले या जसले दुर्व्यवहार व्यवहार्छ त्यसले न्याय पाउँदो रहेछ नि होइन दुर्व्यवहार जसले व्यवहार्छ उसले न्याय पायो भन्ने कुरा यतिमै प्राप्त हुँदैन ऊ जीवन्त उसले त्यो पीडा उसले आफूले व्यवहार्नु पर्यो उसको परिवारले अब तपाईँलाई अर्को हिजो अस्ति भर्खरै कीर्तिपुरमा आफ्नो श्रीमानले उदयपुरको एकजना नानीलाई मट्टेल खनाएर आगो लगाइदियो शरीरको 50% भाग जलेको छ शरीरबाट पिप र रगत बगेको छ अब अनुगमन गर्ने सरकारलाई बुझाउने कार्यान्वयन गर्ने ठेली मात्रै पल्टाएर त हुन्न भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा भएकोले तत्काल म त्यहाँ पुग्ने बित्तिकै त्यो नानीको शरीर हेर्दाखेरि जस्तो सुकै ढुङ्गाको मुटु भयो भने त्यो नानीको शरीर हेर्दा मान्छेको आँखा रसाउँछ तत्काल महिला मन्त्रालयको उपसचिवलाई बोलाएर त्यहीँ प्रशासनसँग नीतिगत निर्णय गरेर उहाँलाई 3 दिनभित्रमा 5,00,000 रुपियाँ उपलब्ध हामीले गराइदियौँ महिला मन्त्रालयले दियो 40,000 एउटा संस्थाले दियो तर त्यहाँको हस्पिटल व्यवस्थापकले के भन्यो भन्दा यो नानीलाई 10,00,000 घटी उपचार खर्च पुग्दैन त्यति हुँदाहुँदै उहाँको कुनै पनि बेला बोल्दा बोल्दै घटना गर्न सक्छ यो छातीको भागसम्म भित्र इन्फेक्सन भइसकेको छ कल्पना गरौँ आजको दिनमा पनि यो नारकीय जीवन महिलाले बिताउनु पर्ने के त मन नपरे त एक्लै बस्न पायो छुट्टिन पायो हिँड्न पायो कानुनमा त्यत्रो दण्डहीनताको काम गर्न पाइन्छ कानुन विपरीत यो विषयमा आउँछु त्योभन्दा अगाडि म हामी ट्रेड युनियनतर्फ लागौँ कि तपाईँहरू श्रमिकको क्षेत्रमा काम गर्ने संस्थाको प्रतिनिधि महिला हिंसाको विषयमा तपाईँहरूको कार्यक्षेत्र के छ र अहिले जुन यो 16 दिने अभियान चलिरहेको छ यसमा ट्रेड युनियन कङ्ग्रेसले कस्तो भूमिका निर्वाह गर्दैछ ट्रेड युनियनभित्र महिलाको यो जुन महिला हिंसाको विषय छ यो ट्रेड युनियनको एकदमै आफ्नो कार्यक्षेत्रभित्र पर्दछ कसरी भने ट्रेड युनियनमा विभिन्न किसिमका काम गर्ने श्रमिकहरू समेटिएका हुन्छन् जुन चाहिँ हामीले औपचारिक क्षेत्र उत्पादन क्षेत्र र अनौपचारिक क्षेत्रमा हामीले विभाजन गरेका छौँ यो क्याटेगोरीभित्र चाहिँ औपचारिक क्षेत्रमा काम गर्ने श्रमिक महिलाहरूको चाहिँ केही तथ्याङ्कहरू छ भने अनौपचारिक क्षेत्रमा काम गर्ने महिलाहरूको कुनै पनि तथ्याङ्कहरू छैन मैले राज्यसँग पनि छैन तपाईँहरू छैन युनियन जसले मजदुरको हकको छैन हामीसँग पनि छैन र राज्यले यसको चाहिँ जुन तथ्याङ्कहरू लिनुपर्ने हो त्यो चाहिँ हामीले लिन सकेको अवस्था छैन यसको यसले गर्दाखेरि चाहिँ कति हामीसँग महिलाहरू श्रमिक छन् भन्ने कुरा नै हाम्रो पहिला चाहिँ नि समस्याको विषय छ त्यसैले ट्रेड युनियनले चाहिँ के गरिरहेछ त भन्दा यो विभिन्न क्षेत्रमा काम गर्ने महिलाहरूको विषयमा चाहिँ वकालतहरू गर्ने गरिरहेको छ र हाम्रो चाहिँ जुन तथ्याङ्कमा हेर्ने हो भने अहिले विशेष गरी विभिन्न डाटाहरूमा पाइन्छ एक्चुअल त यो होइन तर पनि 15% महिलाको चाहिँ औपचारिक क्षेत्रमा काम गर्ने चाहिँ महिलाहरू छन् भनेर भनिएको छ भने अनौपचारिकको चाहिँ कुनै पनि डाटा आएको छैन तर औपचारिकमा काम गर्ने महिलाहरूलाई हुने हिंसा र अनौपचारिक क्षेत्रमा काम गर्ने महिलाहरूलाई हिंसा गर्ने प्रकृति चाहिँ फरक छ जस्तो चाहिँ नि हाम्रो यसै पनि श्रमिक
त्यहाँमाथि पनि हेर्ने दृष्टिकोण श्रमिक भनेपछि फरक नै हुन्छ हैन त्यहाँमाथि पनि महिला श्रमिक भनेपछि त्यसको अझै पनि भयावह स्थिति छ र महिला श्रमिकको लागि चाहिँ जति पनि कानुनहरु बनेका छन् यहाँ चाहिँ नि मैडमहरुले भनिसक्नु भएको छ ती कानुनहरुले अझै विशेष गरी महिला श्रमिकलाई चाहिँ छोएको अवस्था छैन हैन महिला भनेर सोलो डोलो चाहिँ हेर्यो तर क्याटेगोरिकली यो महिला श्रमिक महिला हो या यो मजदूर महिला हो यो अनौपचारिक क्षेत्रमा यो औपचारिक क्षेत्रमा काम गर्ने त्यसरी चाहिँ छोएको छैन हेरेको छैन छोएको छैन भन्ने चाहिँ हाम्रो ठम्याइ छ हामी ट्रेड युनियनहरुको ठम्याइ छ हामीले चाहिँ नि 2004 सालदेखि आजसम्म स्थापना कालदेखि नै महिलाहरुले त्यहाँ काम गरेका इतिहासहरु हामीसँग छन् हैन जस्तो मंगला देवीहरू भए नोनामाहरू भए विराटनगरको जुट मिलको आन्दोलन जसरी चाहिँ नि बाट चाहिँ ट्रेड युनियन जन्मियो ट्रेड युनियन कांग्रेस जन्मियो सुरुमा ट्रेड युनियन कांग्रेसभित्र काम गर्ने जो महिलाहरू छन् त्यस बेलादेखि नै ती आन्दोलनमा चाहिँ सक्रिय भएर आइरहेका छन् र त्यहाँदेखि नै महिलाहरूको चाहिँ समस्याहरू वकालत गरिरहेका छन् हाम्रो क्षेत्रमा विशेष गरी कस्तो हुन्छ भन्नुहोला भने अनौपचारिक क्षेत्रमा चाहिँ हुने हिंसा चाहिँ कस्तो हुन्छ भन्नुहोला भने अब पहिलो स्टेजमा चाहिँ नि रोजगारी कहाँ छ अब रोजगारी खोज्ने सिलसिलामा पनि हिंसा हुन्छ होइन अब खोज्दै जाँदा चाहिँ तँलाई लगाइदिन्छु काममा लगाइदिन्छु भन्ने देखिबाट हिंसाबाट मिसेज सुरु हुन्छ त्यसपछि चाहिँ नि त्यहाँ ब्ल्याकमेलिङहरू हुने होइन अनि त्यसबाट चाहिँ एउटा यौनजन्य हिंसासम्म पुग्न सक्ने स्थिति सिर्जना हुन्छ भने अब काम गरिरहेकै अवस्थामा पनि बढुवा गरिदिने होइन सरुवा गरिदिने अब आफूभन्दा माथिल्लो तहको चाहिँ निकायबाट चाहिँ धेरै किसिमकाहरू हिंसाहरू चाहिँ भइरहने गरेको अवस्थाहरू छ र माथिल्लो निकायमा काम गर्ने महिलाहरूलाई पनि त्योभन्दा तलको लेभलमा काम गर्ने चाहिँ नि पुरुषहरूले पनि नटेरिदिने पनि एउटा हिंसा हो नि त म पनि एउटा चाहिँ नि औपचारिक क्षेत्रमा काम गर्ने श्रमिक हुँ त्यहाँ चाहिँ कस्तो हुन्छ भने मेरै लेभलमा काम गर्ने पुरुषहरूले पनि मेरै लेभलमा मैसँग गर्ने व्यवहारहरूमा मैले बोलेको र ती पुरुषले बोलेको चाहिँ नि भ्वाइसलाई कतिको सुनिन्छ भन्ने कुरा पनि फरक छ कि त्यो भ्वाइसलाई नसुन्नु पनि हाम्रो लागि त हिंसा हो नि त होइन त्यसैले मानसिक तनावहरू दिने अब नटेरिदिँदाखेरि हुने तनाव भयो माथिल्लो लेभलमा भएका महिलाहरूलाई भने तल्लो लेभलमा हुने चाहिँ त्यो पुरुषहरूले पनि गर्ने चाहिँ कुराहरू फरक छ त्यस्तो छ भने अब अनौपचारिक क्षेत्रको त हामीले भनेर साध्य नै छैन जस्तो डेटा नै छैन त्यसमा चाहिँ धेरै महिलाहरू समावेश छन् ती महिलाहरूमा पनि तपाईँको यातायात क्षेत्रमा काम गर्ने जुन ट्याक्सी टेम्पो चलाउँछन् होइन हाम्रो यहीँ देख्न सकिन्छ उनीहरूलाई चाहिँ नि अब दिनभरि कमाएको पैसा बचत गरेर कसरी घर पुर्याउने भन्ने समस्यासम्म छ किनभने ती त तिनीहरू सुरक्षाको ग्यारेन्टी नै छैन जिस्क्याइदिने आँखा झिम्क्याइदिने होइन ओहो कति राम्री रहेछ भनेर हेरिदिने त्यस्तो छ भने अब त्यो चाहिँ नि अहिले चाहिँ बिस्तारै बसहरूमा पनि महिलाहरू सहायक काम उसको रूपमा चाहिँ राख बसिरहेका छन् नि त होइन कन्डेक्टरको रूपमा बसिरहेका हुन्छन् अब उहाँहरूले पनि उहाँहरूलाई गर्ने व्यवहार छोइदिने धकेलिदिने होइन यस्तो खालको पैसा नदिकन हिँड्दिने मैले अस्ति एक दिन साझा बसमा मलाई पर्न चढ्न बाध्य थिएँ त्यहाँ बसेको त्यो साझा बसको उसलाई पनि कतिपयलाई चाहिँ केटाहरूले फुत्त फुत्त भागिदिन्छन् अरे अब कता दौडिँदै जाने होइन त्यस्तो खालको छ भने निर्माण क्षेत्रमा चाहिँ अझै बढी हिंसाहरू छन् जस्तो चाहिँ ठेकदारले चाहिँ भनेको समयमा काम ऊ नदिने काम नदिने होइन अनि त्यसपछि एउटै काम गर्नेछ भने नि पुरुषलाई बढी दिने महिलाहरूलाई कम दिने अनि अब ज्यालाको असमानताहरू कुन कुराहरू छन् होइन अनि त्यसपछि अब स्थानपान गराउने चाहिँ नि मुख्य समस्याहरू छ ठाउँ छैन हामीले चाहिँ कति चाहिँ नि चाइल्ड केयर सेन्टरको चाहिँ नि माग गऱ्यौँ हामीले नीतिगत रूपमा पनि अब 50 जनाभन्दा बढी काम गर्ने ठाउँमा चाहिँ चाइल्ड केयर सेन्टर चाहिन्छ भन्ने कुराहरू भन्यौँ र कुनै कतिपय कारखानाहरूमा त छ तर पनि अब हाम्रो चाहिँ क्षेत्रै सुनिश्चित छैन काम गर्ने कहाँ हो भनेर आज एउटा भवनमा गरिन्छ भने अर्को भवनमा गरिन्छ होइन निर्माणमा काम गर्ने भयो त्यसपछि सिलाइ बुनाइमा काम गर्नेको त्यस्तै छ समस्या होइन काम गर्यो गर्यो ज्यालाहरू एकदमै कम छ यसमा यसरी हेर्ने हो भने त सबैभन्दा बढी प्रताडित श्रमिक क्षेत्रमा कार्यरत महिला श्रमिक र मजदुरहरू हुने क्या जो ज्यालादारीमा काम गर्छन् जो अनौपचारिक क्षेत्रमा छन् अब यिनीहरूको लागि के गर्ने त हामीले चाहिँ यिनीहरूको लागि भनेर अब मुख्य कुरा त हाम्रो चाहिँ कुरा के हुन्छ भने हामी दुईतिरबाट कुरा गर्छौँ काम गर्छौँ एकातिर चाहिँ हामी यी श्रमिकहरूलाई सङ्गठित गर्छौँ अवेरनेसको लागि हामी सङ्गठित गर्ने गर्छौँ होइन हाम्रो चाहिँ नि ट्रेड युनियन कङ्ग्रेसमा 28 चाहिँ नि आबद्ध संस्थाहरू छन् ती आबद्ध संस्थाहरूलाई चाहिँ हामीले हरेक आबद्ध संस्थामा हामीले महिला समिति भनेर एउटा चाहिँ नि समिति नै गठन गरेका छौँ हाम्रो सेन्टरमा पनि राष्ट्रिय महिला समिति छ त्यहाँ हामी निर्वाचन गरेरै गर्छौँ होइन र आबद्ध सङ्घमा पनि छ र हाम्रो हरेक 7 प्रदेशमा चाहिँ नि प्रदेश कमिटी छ त्यहाँ पनि हाम्रो महिला समिति छ हाम्रो चाहिँ जिल्ला छ जिल्लामा पनि हाम्रो महिला समिति छ सबै कमिटी चाहिँ बनाएर लिएर आउने
हुने हाम्रो एउटा चाहिँ प्रावधान त्यो छ कि हामीले प्रतिनिधित्वको हिसाबले के अरे महिलाहरूलाई चाहिँ नि हाम्रो युनियनमा कसरी सङ्गठित गर्ने भन्ने हाम्रो एउटा लक्ष्य छ, हामी यसरी काम गरिरहेछौँ भने अर्को चाहिँ हामीले अर्को पाटोबाट चाहिँ हामीले कसरी गरिरहेछौँ त भन्दा नीति निर्माण तहमा महिलाहरूलाई कसरी पुर्याउने भन्ने विषयमा पनि हामीले गरिरहेछौँ। जबसम्म हामी नीति निर्माण तहमा पुगेर नीति नै हामीले चाहिँ राम्रो बनाउँदैनौँ तबसम्म त हाम्रो चाहिँ नि कार्यान्वयन हुँदैन। त्यसैले त्यस कारणले गर्दा पनि हाम्रो चाहिँ भाइटल पोस्टहरूमा पनि महिलाहरू राख्ने हामीले नीतिहरू बनाएका छौँ। हामीहरू चाहिँ उपाध्यक्ष उपमहासचिव होइन यो लेभलमा हामीले एउटा सङ्गठित गरेर महिलाहरूलाई चाहिँ क्लस्टरभित्रै हालेर काम गर्ने एउटा चाहिँ वातावरण बनाएका छौँ भने अर्को चाहिँ हामीले अब श्रम ऐनमा नै हामीले चाहिँ नि महिलाहरूको अधिकारलाई विशेष गरी सुनिश्चित गरेका छौँ कि जस्तो चाहिँ नि गर्भवती महिलाहरूलाई चाहिँ काममा गाह्रो काममा लगाउन नपाउने भन्ने कुरा छ, दिनभरि गरेको काम चाहिँ नि राति अबेला भयो भने पुर्याइदिनु पर्ने बसको व्यवस्था गर्नुपर्ने भन्ने छ। अब चाइल्ड केयरको कुरा गरि नै हालेँ होइन, अरू चाहिँ अब हाम्रो चाहिँ नि महिलाहरू सुत्केरी हुँदाखेरिको बिदाका कुराहरू हामीले अहिले चाहिँ पहिला 60 सुरु गरेका थियौँ भने अहिले हामीले 90 बनाएका छौँ, त्यसपछि चाहिँ नि अझ पनि चाहियो भने उसले चाहिँ नि बेतलबी बिदा लिन पाउने व्यवस्थाहरू गरेका छौँ होइन भने व्यापक रूपमा ट्रेड युनियनले चाहिँ नि काम गरिरहेको छ र ट्रेड युनियन काङ्ग्रेस निरन्तर रूपमा चाहिँ सन्तुष्ट हुनुहुन्छ कि हामी एकदमै सन्तुष्ट छौँ। म आउँछु तपाईँसँग फेरि, म फेरि बबिताजीसँग जान चाहे कि हामीले रिपोर्टिङ गर्दै गर्दा या तपाईँहरूले त्यो अवस्थाबाट रिपोर्टिङ गर्दै गर्दा महिला हिंसा घटनाहरू हुन्थे, अहिले पनि महिला हिंसा घटनाहरू त्यही अनुसार बाहिर आइरहेका छन्। यो कानुनको कार्यान्वयनको फितलो हो या हिंसाका घटनाहरूको सङ्ख्यामा वृद्धि भएको हो, तपाईँ के पाउनुहुन्छ? दुईवटा कुरा हो र अर्को थप एउटा कुरा पनि छ, त्यो चाहिँ के हो भने रिपोर्टिङ बढ्यो कि मान्छेहरू सचेत भयो होइन। पहिला जति बेला हामीले यहाँले भन्नुभयो नि हामी रिपोर्टिङ गर्थ्यौँ, जति बेला म रिपोर्टर थिएँ त्यो भनेको आजभन्दा 30 अगाडिको कुरा हो होइन। त्यति बेला एकदमै कम मात्रै घटनाहरू मिडियामा आउँथ्यो। आउँदाखेरि कसरी आउँथ्यो त भन्दाखेरि नामसहित आउँथ्यो, फोटोसहित आउँथ्यो, त्यो सेन्सिटिभिटीहरू थिएन होइन। र नेपाल पुलिसमा पनि एकदमै कम घटनाहरू दर्ता हुन्थ्यो। तर यो बिचमा के भयो त भन्दाखेरि घटनाहरू दर्ता हुने क्रम एकदमै बढ्यो है। र घटना दर्ता हुने क्रम बढ्नु भनेको चाहिँ जनचेतनामा वृद्धि हुनु पनि हो, मान्छे सचेत हुनु होइन, उनीहरू आफ्नो कुराहरू बोल्न थाल्यो होइन। महिलामाथि हुने हिंसामा जहिले पनि साइलेन्स हुन्थ्यो कि, एउटा एक किसिमको मौनता थियो, त्यो मौनता तोडियो र यसलाई चाहिँ हामीले त्यो तिनटै कुरा चाहिँ भयो भन्ने रूपमा लिनुपर्छ। र अर्को कुरा भाइलेन्सको कुराहरू चाहिँ अलिकति बढ्दै पनि गएको छ, नबढेको चाहिँ होइन। किनभने पहिला जुन प्रकारका हिंसाहरू हुन्थ्यो नि त्यो हिंसाको चाहिँ रूपहरू फरक फरक हुन थाल्यो कि अब होइन, फरक खालका रूपहरू हुन थाले, सेक्सुअल भाइलेन्सका पनि फरक खालका रूपहरू हुन थाले होइन। पहिला महिला पुरुषका मात्रै सेक्सुअल भाइलेन्सका कुराहरू आउँथ्यो, अहिले पुरुष पुरुषका पनि महिला महिलाका पनि सेक्सुअल भाइलेन्सका कुराहरू आउन थाले, सोसाइटीमा एकदमै फरक खालका घटनाहरू हुन थाले होइन। र त्यो सँगसँगै चाहिँ यो सङ्ख्यात्मक वृद्धि पनि हुन थाल्यो र सँगसँगै कानुनहरू पनि बन्यो, र तर कानुनहरू बने पनि कानुनको कार्यान्वयन चाहिँ त्यति राम्ररी हुन सकेन। कानुनहरू जुन विद्यमान कानुनहरू छन् ती पर्याप्त छन् कि छैन, कानुनको हामीलाई खाँचो छैन। म चाहिँ के भन्छु भन्नुहुन्छ भने कानुन हामीसँग घरेलु हिंसाको कानुन छ जसले घरभित्र भएको घटनाहरूको चाहिँ को बारेमा चाहिँ हामीले त्यो कानुन प्रयोग गर्न सक्छौँ होइन। र अहिलेको तथ्याङ्कले के भन्छ, यो वर्षको तथ्याङ्कले पनि गत वर्ष केही वर्षदेखिको हाम्रो तथ्याङ्कले के भन्छ भने सबैभन्दा धेरै घटना चाहिँ घरभित्र भइरहेछ र घरभित्र पनि श्रीमानबाट श्रीमतीलाई भइरहेछ होइन, आफ्नो पार्टनरबाट श्रीमतीबाट, अहिलेको तथ्याङ्कले पनि त्यही भन्छ होइन। अब र त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्नुहुन्छ भने अहिलेको तथ्याङ्कमा पनि 77% घटनाहरू चाहिँ घटनाहरू भएका घटनाहरूमध्ये 77% घटनाहरू चाहिँ श्रीमानले श्रीमतीलाई गरेका दुर्व्यवहारका घटनाहरू छन्, हिंसा गरेको घटनाहरू छन् होइन। भनेपछि हाम्रो त्यो अनि के छ त भन्नुहुन्छ भने कानुनको प्रयोगमा चाहिँ सकेसम्म अब यसको यो कानुनको को हो त यसले गर्नुपर्ने, हाम्रो कार्यान्वयन गर्नुपर्ने निकाय के हो त, नेपाल प्रहरी होइन। अनि त्यसपछि अब नेपाल प्रहरीले सुरुमा के हुन्छ के भइदिन्छ भन्नुहुन्छ भने सकेसम्म मिलेर जाने भन्ने हाम्रो एकदमै होइन, मेलमिलापको प्रावधान छ, अनि सकेसम्म मिलेर जानुहोस् भनेर भनिदिन्छ। अब त्यो मिल्नु चाहिँ सधैँ राम्रो कुरा हो होइन, नराम्रो कुरा चाहिँ होइन, तर कस्तो भने मिल्नै नसक्ने भइसकेपछि मान्छे चाहिँ पुलिससँग पुग्छ, अदालतसम्म पुग्छ होइन। त्यसले गर्दाखेरि यो एउटा समस्या भइरहेछ। अर्को कुरा के छ भन्नुहुन्छ भने हामीसँग बलात्कार विरुद्धको कानुन छ, कानुन मात्रै नभएर नपुगेर हाम्रो फेरि अध्यादेश मार्फत थप व्यवस्थाहरू भएर पनि आएको छ होइन। हामीसँग बलात्कारको मात्रै कानुन छैन, हामी यति यस्तो खालको देश हौँ जहाँ चाहिँ नि म्यारिटल रेप होइन, हाम्रो चाहिँ नि वैवाहिक बलात्कार विरुद्धको कानुन छ, जुन कानुन चाहिँ एकदमै थोरै देशहरूमा मात्रै छ, धेरै देशमा छैन। हामीसँग सेक्सुअल ह्यारेसमेन्ट एट वर्क प्लेस, हाम्रो चाहिँ कार्यस्थल आउने यौन हिंसाको कानुन छ, यस्तो धेरै कानुनहरू छन्, हाम्रो कार्यान्वयन हुन सकेको छैन होइन। र अर्को कुरा चाहिँ के हो भन्नुहुन्छ भने अहिले भर्खरै
हाम्रो राधिकाजीले भन्नुभयो नि जुन अनौपचारिक क्षेत्रमा श्रमिक वर्गमा किनभने यो हाम्रो ट्रेड नेपाल ट्रेड युनियन कङ्ग्रेसले जुन प्रकारको यो अभियानहरू चलाइरहेछ कार्यक्रमहरू गरिरहेछ यो सबै कुराहरू गर्दाखेरि आजभोलि चाहिँ एउटा नयाँ ऊ पनि आएछ त्यो चाहिँ के हो भन्नुहुन्छ भने यो ट्रेड युनियन कङ्ग्रेसले पनि यसलाई फलो गरिरहेछ मतलब जनचेतनाको कुराहरू गरिरहेछ जी फन्डले पनि गरिरहेछ सबै श्रमिक अर्गनाइजेसनहरूले गरिरहेछ सोलिडारिटी सेन्टर आयोलो सबै नै लागिरहेछ हामी मिडिया एडभोकेसी ग्रुपबाट पनि मिडियाको साथीहरूसँग कुराकानी गरिरहेछौँ एफडब्ल्युएलले कानुनको क्षेत्रमा काम गरिरहेछ त्यो चाहिँ के हो भन्नुहुन्छ भने आयोलोले एउटा चाहिँ सन्धिमा छ त्यो चाहिँ नै आएको छ त्यो सन्धि चाहिँ के हो भने चाहिँ C190 कन्भेन्सन 190 भनेर जसले चाहिँ कार्यस्थलमा हुने हिंसाको कुरा गर्छ होइन र त्यो कार्यस्थलमा हुने हिंसाको कुरा गर्दाखेरि चाहिँ समग्र नै समेटेको छ क्या यो सन्धिमा चाहिँ यस्तो गतिलो कुराहरू छ नि त्यो चाहिँ के हो भन्नुहुन्छ भने हामीले जहिले पनि कस्तो खालको कुराहरू गऱ्यौँ त भन्दा वर्क प्लेसको कुरा गर्दाखेरि पनि हाम्रो वर्क प्लेसको कानुनले चाहिँ के भन्छ भने कार्यस्थलमा हुने हिंसा सम्बन्धी यो जुन कानुन छ हाम्रो त्यसले कार्यस्थल भनेको के हो भन्ने कुरा छुट्याएको छ क्या होइन छुट्याएको छ अब योले चाहिँ हामीसँग अलरेडी यो कानुन छ त्यसले गर्दाखेरि हामीलाई एउटा ब्याकग्राउन्ड बनिसकेको सन्दर्भमा यो C190ले चाहिँ के भन्छ भन्नुहुन्छ भने हरेक क्षेत्रमा अनौपचारिक क्षेत्रमा जस्तो मिडियामा भयो भने रिपोर्टरको अथवा न्युज रुमको मात्रै कुरा गर्दैन हाम्रो टेक्निसियनहरूको के छ त अवस्था भनेर पनि कुराकानी गर्छ होइन अनि त्यस पछाडि यतिसम्म कि ड्रेस चेन्ज गर्दाका कुराहरू होइन अनि त्यसपछि इन बिट्विनका कुराहरू पनि गरिदिन्छ कि ट्राभलको कुराहरू होइन यस्तो थुप्रै कुराहरू चाहिँ यसमा छ र अर्को त्यसमा पनि एउटा के कुरा भनेको छ भन्नुहुन्छ भने हामी के माध्यमबाट गरिरहेछौँ विभिन्न माध्यमबाट हुने हिंसाको कुराहरू संचारका कुराहरू होइन आजभोलि कतिसम्म भने मिटिङहरू पनि पहिला भएदेखि इन पर्सन मिटिङहरू हुन्थ्यो आजभोलि त जुम मिटिङहरू हुन्छ त्यस्तोबाट पनि त ह्यारेसमेन्ट हुने सम्भावनाहरू हुन्छ नि त त्यस्तो कुराहरूलाई समेत पनि गरेर एउटा कम्प्रोहेन्सिभ डकुमेन्टको रूपमा चाहिँ यो आएको छ त्यो तपाईँले C190 कुरा गरेर राख्दाखेरि त्यो त त्यसको बहस भइरहेको छ तर नेपाल सरकारले अझै त्यसलाई चाहिँ एड्रेस गरिसकेका छैन छैन अनुमोदन गर्नलाई अब प्रक्रियाहरूमा बिस्तारै जाला तर भर्खर भर्खरै हाम्रो यसको चाहिँ यहाँ सुरुवात चाहिँ भएको छ र यस्ता यस्ता कुराहरू भयो भने चाहिँ कस्तो भइदिन्छ भन्नुहुन्छ भने छ तर यति हुँदाहुँदै पनि हाम्रो समस्या के हो भन्दाखेरि हाम्रो तिनटै समस्या हो एउटा हाम्रो मुख्य कुरा त हाम्रो एटिच्युडमै समस्या छ होइन त्यो एटिच्युड कस्तो भइदियो भन्नुहुन्छ भने जुन चाहिँ सुधार गर्नलाई एकदमै धेरै नै समय लाग्ने रहेछ भनौँ न अब यतिका समयसम्म भइरहेको छैन एउटा एटिच्युडमा प्रब्लम छ अर्को कार्यान्वयनमा कानुनको कार्यान्वयनमा प्रब्लम छ अघि भर्खरै महिला आयोगको सदस्य ज्यूले पनि भन्नुभयो उहाँहरूको पनि कस्तो हुन्छ भने महिला आयोगको पनि यस्तो खालको भूमिका हुनु पऱ्यो कि अघि जुन यहाँले प्रश्न गर्नुभएको थियो नि भएन भने किन भएन त भनेर राज्यलाई क्वेसन गर्ने भूमिका हुनु पऱ्यो कि न कि अब गएर ठिक छ उहाँहरूले सानो कार्यमा कसैलाई जानुभयो कसैको जिन्दगी उद्धार गरिदिनु भयो त्यो राम्रो कुरा हो तर त्यसमा मात्रै नभएर राज्यका समग्र यो पोलिसीहरू किन नीति कानुनहरू किन चाहिँ हाम्रो कार्यान्वयन हुन सकेका छैनन् के भइरहेछ यसमा भनेर त्यो खबरदारी गर्ने भूमिका हुन्छ नि त्यो खबरदारी गर्ने भूमिका चाहिँ अनुभवले जस्तै हामीसँग राष्ट्रिय महिला आयोग छ महिला मन्त्रालय पनि छ अर्कोतर्फ अघि तपाईँले भन्नुभयो कि फर्स्टमा काहीँ कोही मान्छे मातृव्यवहार भयो या बलात्कार भयो या के भयो भने चाहिँ ऊ जाने प्रहरीका हो प्रहरी प्रशासन छ देशै भर छ उसको सञ्जाल र पनि हिंसाका घटनाहरूमा कमी आउनुभन्दा बढेकै तथ्याङ्क पाइन्छ हुन तपाईँले अहिले पछिल्लो समय रिपोर्टिङ हुन थाल्यो भनियो तर के रिपोर्टिङ बढी भएर घटना बढी आएका हुन् या यो विविधता बढी भएर घटनाहरू बढी हुन थालेको होइन घटनाहरू पनि भएका छन् रिपोर्टिङ पनि भएका छन् होइन मैले अघि नै भने नि हाम्रो घटनाका प्रकृतिहरू पनि परिवर्तन हुँदै गएको छन् कुन लेभलको हिंसा भन्दाखेरि अब एकदमै फरक फरक खालको हिंसाहरू पनि भएको छ र हाम्रो सोसाइटीमा कस्तो एउटा भइदियो भन्नुहुन्छ भने अब हाम्रो पहिला हाम्रो धेरै जसो महिलामाथिमा हिंसाहरू बढी हुन्थ्यो आजभोलि पुरुषहरूमाथि पनि हिंसाहरूका होइन त्यस्तो खालको घटनाहरू पनि भइरहेछ हामीले महिला र हिंसाको कुरा गर्दाखेरि महिला या पुरुषको मात्रै कुरा गर्नु हुँदैन फेरि हाम्रो अन्य लिङ्गीहरू पनि हाम्रो समाजमा एकदमै धेरै उहाँहरूको पनि सङ्ख्या छ होइन अन्य लिङ्गीहरूमाथि पनि हिंसाहरू चाहिँ भइरहेको छ एउटा लैङ्गिक हिंसा भनेर हामी जब भन्छौँ त्यो भन्दाखेरि चाहिँ हाम्रो अरू लिङ्गीको हाम्रो चाहिँ होइन जसलाई चाहिँ हामीले थर्ड जेन्डर पनि भन्ने गरिएको छ र यसरी हेर्दाखेरि चाहिँ हाम्रो समग्रमा मैले हेर्दाखेरि के देख्छु भन्नुहुन्छ भने हामीले सुधार गर्नुपर्ने कुराहरू घरबाट नै छ होइन सबैभन्दा ठुलो कुरा त किन घरबाट छ सोसाइटीबाट छ आफ्नो घर सुरक्षित हुन सक्यो भने मात्रै अघि यहाँले सुरुमा पनि भन्नुभयो नि यो नारा नै उल्लेख गर्नुभयो नि आफ्नो घर सुरक्षित भयो भने अनि त्यसपछि बाहिरको स्पेसहरू सुरक्षित हुन्छ म आयोगतर्फ भएँ कि यो महिला हिंसा रोक्न नेपाल सरकारले जति वैधानिक र कानुनी व्यवस्थाहरू गरेको छ ती कानुनी व्यवस्थाहरू कस्ता छन् ती पर्याप्त छन् कि छैनन् तपाईँहरूको अनुभवले के भन्छ र तपाईँहरूले नेपाल सरकारलाई भन्नुभयो कि हामीले पटक पटक रिपोर्टिङ गर्छौँ त्यो अनुसारको उनीहरूले चाहिँ कानुनको पाटो फितलो भइदिन्छ भन्दाखेरि तपाईँहरूले के भइदिएको भए अझ त्यो स्वतन्त्र रूपमा यस्ता घटनाहरूलाई न्यूनीकरण गर्नको लागि रोकथाम गर्नको लागि अनि पहरेदार गर्नको लागि सचेतना फैलाउनको लागि तपाईँहरूलाई सहज हुन्थ्यो राष्ट्रिय महिला आयोगलाई संविधानमा के भनेको छ भने महिला हिंसा र सामाजिक कुरीतिबाट पीडित भएको वा महिला अधिकार प्रयोग गर्न नदिएमा वा वञ्चित गरेको विषयमा
कुनै व्यक्ति वा संस्था विरुद्ध मुद्दा दायर गर्नुपर्ने आवश्यकता देखिएमा कानुन बमोजिम अदालतमा मुद्दा दायर गर्ने सम्बन्धित निकायमा सिफारिस गर्ने भनेको छ। महिला अधिकारलाई प्रयोग गर्न दिनु पर्यो। कानुनमा भएका कुरा राज्यको जिम्मेवारीसँग हाम्रो राष्ट्रिय महिला आयोगको पनि जिम्मेवारी हो, कार्यान्वयन पक्षमा ल्याउनु पर्यो। तर कार्यान्वयन पक्षमा ल्याउँदाखेरि हरेक ठाउँमा अघि मैले सुरुमै कुरो उठाइसकेको छु, सबैको साझा प्रतिबद्धता चाहिँ आवश्यक छ। राष्ट्रिय महिला आयोगको मात्रै प्रयासले महिला हिंसा पुरै अन्त्य गर्न सम्भव म देख्दिनँ, किनकि बाबुले छोरीलाई छोरी भन्दैन, दाइले बहिनी भन्दैन, अङ्कलले भतिजी भन्दैन, छ वर्षको नानीदेखि 75 वर्षको आमा पनि हिंसामा पीडित हुनुभएको अवस्था छ। हामीले त कहाँबाट यो सचेतना अभिवृद्धि कार्यक्रम सुरुवात गर्ने र यो महिला हिंसाका कुराहरू कसरी अन्त्य गर्ने भन्ने विषयमा राष्ट्रिय महिला आयोगलाई बडा ठुलो चुनौती पनि छ र यसलाई हामी चुनौतीलाई सामना गर्ने हामीसँग आँट र जोश जाँगर पनि छ। त्यो आँट र जोश जाँगर व्यवहारमा कसरी तपाईँहरूले परिणत गर्नुहुन्छ? तपाईँहरूले कानुनको कुन चाहिँ फेरो समातेर तपाईँहरू अगाडि बढ्नुहुन्छ? हामी कानुनको फेरो समाउन त राजनीतिक दलले समाउनु पर्छ, सामाजिक संस्थाले समाउनु पर्छ, मानवाधिकारवादीले समाउनु पर्छ। देशमा जति पनि हरेक घरमा तपाईँलाई यदि महिलालाई हिंसा सहेन भने हरेक घर परिवार बिग्रिने अवस्था छ, किनकि अघि हाम्रो प्रतिवाद गर्यो भने आज पनि मूलिको रूपमा चाहिँ नेपालमा महिलालाई मानिँदैन नि त। महिलाले दुईवटा तिनवटा विषयमा डिग्री गरोस्, ऊ यो देशको मन्त्री होस्, आयुक्त महिला आयोगको होस्, जुनसुकै ठाउँको होस्, तर ऊ आज पनि घरको मूली छैन कि श्रीमान नै मूली हुनुपर्छ भन्ने सोच छ। त्यसले गर्दाखेरि राजनीतिक चेतनाको स्तरमा हामीले वृद्धि गर्नै पर्छ र सामाजिक रूपमा उनीहरूलाई अगाडि बढाउनै पर्छ, आर्थिक रूपमा मजबुत बनाउनै पर्छ। अघि हाम्रो ट्रेड युनियन साथीले भन्नुभयो, महिलाहरू श्रमिक भएको कारणले विभिन्न ठाउँमा हिंसामा पर्नुभएको छ, राजनीतिक कर्मी भएको ठाउँमा पनि हिंसामा पर्नुभएको छ। मैले नजिक पढेँ, अधिकारका लागि उसले वकालत गर्यो भने मैले भन्छु नेपालमा महिलाको राजनीतिक अवस्था कस्तो छ त, त्यहाँ पनि महिला हिंसामा पर्नुभएको छ। 33% संविधानमा तपाईँलाई 33% भनेर बनाउने तिनै राजनीतिक दल आफ्ना विधानमा कार्यान्वयन गर्नुभयो कि भएन त? अहिले तपाईँलाई सबै दलको अधिवेशन हुँदै गर्दा महिलाहरूलाई उहाँहरूले भोट ब्याङ्क मात्रै बनाउँदै हुनुहुन्छ कि पदीय जिम्मेवारी पनि दिँदै हुनुहुन्छ? यसो मैले भन्यो भनेपछि महिलाहरू भोट ब्याङ्क मात्रै किन हुने भनेर प्रश्न गर्दाखेरि त्यो वाञ्छनीय हुन्छ भने महिलाहरूले त्यहाँनिर बकावत गर्न सक्ने त्यो ल्याकत राख्दैनन् र अहिले पनि राजनीतिक रूपमा महिलाहरूले लिएको जिम्मेवारी र महिलाहरूको नेतृत्वलाई अझै पुरुषले मानेका छैनन् नि। मैले अझै यसलाई प्रश्न गर्न खोज्छु, यो म प्रश्न राख्छु। जस्तै मानौँ अहिले नेपाली कङ्ग्रेसको महाधिवेशन अब सङ्घारमा छ, हुँदैछ केन्द्रीय महाधिवेशन, नेकपा एमालेको भइरहेको छ, अब राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि हुँदैछ, माओवादी केन्द्रको पनि हुँदैछ, प्रमुख पार्टीहरूको हुँदैछ। भनेपछि त्यहाँ रहेका महिला क्रान्ति कर्मीहरू हुनुहुन्छ नि, उहाँहरूले हामीलाई संविधानमा दिएको अधिकार अनुसार हामी तपाईँहरूको कमिटीमा पार्टीको कमिटीमा रहेनौँ भने हामी भोट नै हाल्दैनौँ, हामी तपाईँहरूको बैठकमा सहभागितै हुँदैनौँ भन्न सक्ने स्थिति रहन्छ कि रहँदैन? यद्यपि तपाईँ सरकारी निकायमा हुनुहुन्छ। म सरकारी निकायमा छु, राजनीतिक विश्लेषण त मैले धेरै गर्न सक्दिनँ किनकि म संवैधानिक आयोगमा छु, तर मैले देखेको कुरा चाहिँ मैले बोल्नुपर्छ। निर्वाचन आयोगमा पनि हामीले यी कुराहरू राख्ने गरेका छौँ, संविधानमा बनाएका जुन कुराहरू छन् निर्वाचन आयोगले पनि राजनीतिक दलका ती विधानमा ती विषय थपेर महिलाहरूलाई जिम्मेवारी ठाउँमा दिनु भएन भने त्यसलाई तपाईँले मान्यता दिनु भएन, किनभने राजनीतिक दलले नै ती कुराहरू गरेका छन् भन्ने कुरा एउटा हो। अब हजुरले भनेकै कुरालाई मैले क्वेसनलाई उत्तर दिँदै गर्दा चाहिँ के हुन्छ भने महिलाले बहिष्कार गर्छौँ भन्ने नि सक्दैन नि, महिला सँगसँग सङ्गठन छ। यदि दाइले भनेको मानेनन् भने त टिकटै पाउँदैनन्, चुनावमा जाँदै जाँदैनन्। तपाईँलाई टिकट दियो भने पनि आर्थिक रूपमा तपाईँलाई व्यापारी, ठेकदार, उद्योगपति विभिन्न मान्छेले टिकट पाएर उनीहरूले पर्याप्त पैसा खर्च गरेर चुनाव लड्छन्। महिलाले टिकट लिएर गयो भने न जग्गा बेच्ने अधिकार छ, न ब्याङ्कको चेक काट्ने अधिकार छ, न श्रीमानले तिमीलाई टिकट लडेर टिकट लिएर आएछौ
बनेर धन्यवाद दिएर पैसा दिने व्यवस्था छ भनेपछि महिलाहरूलाई घरको जिम्मेवारी एउटा छ राज्यको जिम्मेवारी अर्को छ आर्थिक रूप चुनौती अर्को छ महिलाले कति धेरै चुनौती समाधान गर्नुपर्ने एकातिर पेटमा बच्चा छ एकातिर हातमा डाडु पुनिउ छ अर्कातिर टाउकोमा डोको नाम्लो छ त्यति गर्दा गर्दै पनि महिलाहरू सम्बन्धित निकायमा आइसक्नु भएको छ च्यालेन्ज मोल्दै हुनुहुन्छ आत्तिनुपर्ने चाहिँ अवस्था छैन आत्तिनुपर्ने अवस्था चाहिँ छैन यही जिज्ञासा मैले एकैछिन तपाईँलाई रोकेँ सरी अघि यहाँले कुरा गर्नुभएको थियो नि त्यसमा म थोरै क्या उहाँलाई जुन सोध्नु भएको थियो नि महिला आयोगको समस्या के हो मतलब के हुनसक्छ भनेर हामीले हेर्दा चाहिँ के हुन्छ भन्नुहुन्छ भने मैले विश्वका केही महिला आयोगको स्ट्रक्चरहरू हेरेको छु होइन त्यहाँको अध्यक्षहरू सदस्यहरूलाई भेट्ने मौका पाएको छु के देखिन्छ भन्नुहुन्छ भने त्यहाँ चाहिँ नि अहिले हाम्रो महिला आयोगलाई चाहिएको कुरा चाहिँ के हो भने संरचनागत रूपमा नै त्यहाँ हाम्रो अलिकति हुन सकेको रहेछ छैन क्या जस्तो कस्तो हुन्छ भने नि त्यो कस्तो हुन्छ भन्नुहुन्छ भने कोही महिला चाहिँ नि रेप भएर आयो होइन उसलाई रिफर गर्नको लागि त्यहाँ कुन हस्पिटल हो त भन्ने कुरा हामीसँग क्लियरै छैन कि त्यो खालको त्यो हस्पिटलको स्ट्रक्चर हुन पऱ्यो होइन त्यो त्यस पछाडि अर्को के हुनु पऱ्यो भन्दाखेरि प्रहरीलाई तुरन्तको तुरन्तै गर्न सक्ने कुराहरू अर्को कुरा न्यायपालिकामा हामीले कसरी लाने हो त्यो केस त्यो हुन पऱ्यो घर परिवारमा मिलाउनु पर्ने हो भने त्यो कसरी हुनु पऱ्यो त्यस्तो खालको टक्कै त्यो खालको कि सबै खालको एउटा चाहिँ के भन्छ यसलाई चाहिँ वान स्टप भन्छ एउटै सेन्टर कि एकै खालको त्यो हुन पऱ्यो कि एकद्वार एकैछिन एकैछिन त्यो हुन पऱ्यो होइन त्यो एउटा चाहिँ त्यो एउटा म देख्छु अर्को कुरा चाहिँ के हो भने हामीले जुन अघि यहाँले भन्नु केलाई टेकेर हिँड्ने त महिला आयोगले टेकेर हिँड्ने केही कुराहरू छन् त्यो भने सबैभन्दा ठुलो कुरा त इन्टरनेसनल हाम्रा जति पनि छ नि सिडो छ हामीसँग बेजिङ छ हामीसँग होइन त्यसै गरी हाम्रो चाहिँ 1325 1820 छ जसलाई टेकेर चाहिँ अहिलेको यो पिस प्रोसेसमा भएका महिलाहरू जसले चाहिँ न्याय पाउनु भएको छैन त्यहाँ उहाँहरूको लागि गर्न सकिन्छ धेरै कुराहरू गर्नको लागि हामीसँग नेसनल इन्टरनेसनल इन्स्ट्रुमेन्टहरूको कार्यान्वयन गर्ने चाहिँ त्यो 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 निकाय चाहिँ नि राष्ट्रिय महिला आयोगको अब उहाँहरूको अब अलिकति भर्खर भर्खरै भएर अब सायद उहाँहरूको त्यो स्ट्रक्चर उहरू भइरहेको छैन होला तर गर्नुपर्ने चाहिँ म सबै तपाईँ मैले संवैधानिक व्यवस्था छ तपाईँलाई यो के भनेको छ नीतिगत व्यवस्था र राष्ट्रिय दैनिक नीतिगत व्यवस्थामा 2077 कानुनी व्यवस्था छ सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकारको ऐन पनि छ 2075 लैङ्गिक हिंसा निवारण कोष पनि छ सञ्चालन 2067 र कार्यस्थलमा हुने योजनीय दुर्व्यवहार निवारण ऐन पनि छ 71 घरेलु हिंसा तथा कसुर सजाय ऐन पनि छ बोक्सीको आरोपमा कसुर ऐन पनि छ रणनीतिक विभेदबाट लिङ्ग छनौटको आधारमा पेटमै महिलालाई आउन नदिने अवस्थामा पनि भ्रूण हत्या त्यसलाई पनि 2078 छ यस्ता कुराहरू हुँदाहुँदै पनि सोच चाहिँ के छ त भन्ने कुरामा हामीले चाहिँ समाजलाई कसरी परिवर्तन गर्न सकिन्छ होला घर बनाएको तत्काल देखियो मन्दिर बनाएको देखियो बाटो बनाएको देखियो तर 155 वर्ष अगाडि नेपालकै महिला योगमायाले राज्यका त्यो बेला तपाईँलाई जस्तो योगमाया नेपाली आन्दोलनको शृङ्खभूत गर्ने महिला हिंसा दुर्व्यवहार विरुद्ध तत्कालीन राणा शासनको विरुद्धमा सङ्घर्ष गर्नुका साथै समान न्याय र शान्तिको निम्ति सामूहिक आत्मदाह गर्नुभएको थियो नि त मैले त्यो कुरा तपाईँले भन्न खोजेको आशय मैले बुझेँ र पनि कमजोरी त छ कानको कार्यान्वयन भइरहेको छैन महिला आयोगलाई बाहिरबाट हेर्नेहरू महिला आयोग एउटा थपना जस्तो मात्रै भयो भन्ने र आरोप लाउनेहरू पनि छन् नि त त्यो आरोपलाई तपाईँहरूकै व्यवहारले तपाईँहरूकै कार्यान्वयनले तपाईँहरूकै कदमले चिर्नुपर्ने अवस्था आयो नि त यसमा तपाईँहरूको प्रतिक्रिया के रहन्छ यस्तो छ त्यसो आरोप लगाउनेहरूमाथि त्यो घोडा चढ्ने मान्छे लड्छ आरोप त 300 एउटा काम राम्रा गऱ्यो भने एउटा काम बिग्रियो भने त्यो बिग्रेको कामलाई खोचल्ने हाम्रो समाज हो तर त्यो काम होइन यो त महिलाको केस हो तर महिलाको केसमा तपाईँलाई के सोच्नुहोस् भने राष्ट्रिय महिला आयोगमा हामी आएको दिनको एक रात पनि नबसी कोभिडको बेलामा हामी पुरै समय हामी महिला हिंसाका उसमा काममा छौँ पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्मका खुल्ला नाकाबाट अघि हाम्रो ट्रेड युनियनको साथीले भन्नुभयो खुल्ला नाकाबाट महिलाहरूलाई लोभ लालचामा पारेर अस्ति मात्रै जोगमुनीमा 966 महिला चाहिँ बाहिर बेचेको महिला जोगमुनी नाकाबाट माइती नेपालले चाहिँ उधार गरेर ल्याइएको अवस्था थियो त्यो ठाउँमा म आफू गएको छु त्यहाँ गइसकेपछि काँकरभिटा नाकाबाट कति महिला बेचबिखनमा परे त लोभ लालचामा परे तपाईँलाई यता भद्रपुर नाकाबाट कति गए त जोगमुनीबाट कति गए त बाँके बर्दियाका खुल्ला नाकाबाट के भइरहेको छ महिलाहरू किन यसरी बेचिन बाध्य हुनुभएको छ वैदेशिक रोजगारमा जाँदा उहाँहरूको अवस्था त्यस्तै छ भाषा छैन तपाईँलाई पर्याप्त आफूसँग त्यो सबै विषयमा जानकारी छैन अनि विभिन्न बाहनामा विदेश जानुहुन्छ आफ्ना छोराछोरीलाई पाल्नको लागि फर्केर आउँदा श्रीमानले घरमा अर्को श्रीमती राखेको अवस्था छ कमाएको पैसा छैन
भनेपछि तपाईलाई कोभिडको बेला पनि महिला अप्ठ्यारोमा द्वन्द्वकालीन अवस्थामा पनि महिला हिंसामा पीडित भूकम्पको बेलामा पनि महिलालाई अवस्था एकदमै नाजुक अवस्था भनेपछि यो जति आपतकालीन अवस्था आउँछ बाढी पहिरो आउँछ सबै कुरामा महिलाले नै धेरै चुनौती मोल्नु परेछ ती चुनौतीलाई मोल्नको लागि हामीले अघि हाम्रो बबिताजीले जोडे भन्नुभएको कुरालाई म कहाँ जोड्छु भने बबिताजीले महिला आयोगको तत्काल उद्धार गर्नको लागि हिंसा पीडित आयो भने पठाउने निकाय कहाँ त अप्ठ्यारो छ भन्नुभयो त्यसलाई केही चाहिँ सजिलो पनि छ केही चाहिँ अप्ठ्यारो पनि छ मैले भन्न खोजेको कुरो चाहिँ के हो भने राज्यले महिला हिंसा भएर आयो तर भरे फर्केर उसको घरमा जानु पऱ्यो भने त उसले त त्यो हिंसा बाहिर ल्याउनु भएन नि त सकेन नि त उसको गोजीमा त पैसा छैन भात खानु पऱ्यो त्यसले गर्दा त्यस्तो मान्छेलाई हामीले विभिन्न सङ्घ संस्थासँग सम्झौता गरेका छौँ योभन्दा पहिले राष्ट्रिय महिला आयोगलाई वर्ल्ड ब्याङ्कले सम्झौता गरेको थियो पैसा दिएको थियो जब हामी आइसकेपछि पदाधिकारी आएपछि वर्ल्ड ब्याङ्कले हात झिक्नुभयो झिकेपछि त्यहाँ केही अनुभव भएका कर्मचारीहरू चाहिँ हामीले नेपाल सरकारको करार दरबन्दी कायम गरेर अहिले काम गर्दै हुनुहुन्छ ऊ हामीलाई कुनै एन्जियोले पैसा दिएको छैन र हामीले त्यही पैसा मध्येको पैसा हामीले राखेर तत्काल आउने महिलाको हिंसामा आएको महिलालाई पैसासहित हामी सेल्टरमा पठाउँछौँ राज्यको जिम्मेवारी हो राज्यले लिनुपर्छ अब म एकछिन जस्तै अघि तपाईँले धेरै कुरा उठाउनु भएको छ महिला हिंसाको कुरा गर्दाखेरि आइएलओ अभिसन्धि 190C 190 पनि भनिन्छ कामको संसारमा हुने हिंसा उत्पीडनको बहस पनि त्यति नै मात्रामा बाहिर आउँछ यो कुराहरू महिला हिंसा र अभिसन्धि 190 बीच के फरक छ सरकारले यसलाई किन पारित गर्नुपर्छ यसमा तपाईँहरूको वकालत चाहिँ के हो कुरा के छ भने महिला हिंसा ऐनहरू कति बनेका छन् भन्ने कुरा आइसकेको छ यहाँ होइन हामीलाई सर्वकृतिकै छ तर जति महिला हिंसा विरुद्धमा बनेका ऐन कानुनहरू छन् ती चाहिँ विभिन्न फौजदारी ऐनमा देवानी संहितामा अन्य अन्य चाहिँ नि कानुनहरूमा अलि के अपर्याप्त रूपमा चाहिँ नि छरिएर रहेका छन् भने अहिले यो जुन C-190 आउन लागेको छ पुरा आइरहेको छ डकुमेन्ट भएको छ यसमा चाहिँ विशेष गरी वर्कप्लेस हिंसालाई नै विशेष गरी चाहिँ नि बनाइएको छ जस्तो चाहिँ नि कार्यस्थलमा हुने हिंसा भन्नु र महिला हिंसा भन्नुमा एकदमै फरक कुरा हो होइन महिला हिंसाले महिलाकै लागि मात्रै बोल्छ भने कार्यक्षेत्रमा हुने हिंसाले चाहिँ पुरुष होस् महिला होस् तेस्रो लिङ्गी होस् अथवा विभिन्न किसिमका लिङ्गहरूको अहिले कुराहरू चर्चामा आइरहेको छ नि धेरै प्रकारका लिङ्गहरू छन् भन्ने कुराहरू आइरहेको छ भने ती सबैको विषयमा चाहिँ नि C-190 कुरा गरेको छ त्यस कारणले पनि यो एकदमै फरक छ र महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ भने अर्को कुरा चाहिँ नि जस्तो तपाईँको चाहिँ यो C-190 ले चाहिँ कस्तो कुरा उठाएको छ भने घरबाट हिँडेदेखि पँधेरामा हुने कार्यस्थल पनि यसले चाहिँ नि किटान गरेको छ कि कुन कुन क्षेत्रमा हिंसा हुन्छ फराकिलो छ फराकिलो बनाएको छ जस्तो चाहिँ नि एउटा चाहिँ नि हिँडिसकेपछि हिँड्दै गर्दा जाने बाटोमा होस् पानी लिन जाने पँधेरामा होस् यसले चाहिँ कार्यक्षेत्र पनि कहाँ कहाँ हो त भन्दा जहाँ मान्छे बसेर जुन किसिमको काम गर्छ सानोभन्दा सानो अनौपचारिक क्षेत्रमा काम गर्ने कुटो कोदालो गर्ने खेतमादेखि लगेर एउटा चाहिँ नि व्यवसाय गर्ने चाहिँ नि स्वरोजगार गरेर बस्ने माछा पालन गर्नेदेखि लगेर एउटा सानोभन्दा सानो क्षेत्रलाई छोएको छ भने महिला हिंसाले चाहिँ नि सीमित महिलाहरूको लागि र औपचारिक क्षेत्रमा काम गर्ने महिलाहरूको लागि मात्रै बोलेको छ हामीले पर्टिकुलरली दुइटै कानुन त्यही अनुसार चाहिने हो या एउटा कानुनले पनि ती कुराहरूलाई चाहिँ बाँध्न सक्छ जस्तै C-90 कानुन भयो भनेपछि हामीले अलग्गै महिला हिंसा सम्बन्धी कानुन घरेलु हिंसा सम्बन्धी कानुनको आवश्यकता पर्छ कि पर्दैन तपाईँहरूको बुझाइ चाहिँ के हो होइन C-190 पनि चाहिन्छ प्लस महिला हिंसाको बनेको जुन कानुनहरू छ नि ती छरिएर रहेको कानुनहरूलाई समष्टिगत रूपमा C-190 ल्याउँछ भन्ने हाम्रो कुरा हो होइन हुँदै गर्दाखेरि भएको कानुनहरूलाई कार्यान्वयनको बाटोमा लाँदै C-190 पास गर्नुपर्छ भन्ने हाम्रो चाहिँ उद्देश्य छ र C-190 विषयमा पनि हामीले चाहिँ व्यापक रूपमा चाहिँ एउटा लबिङहरू गरिरहेका छौँ होइन दबाबमूलक आन्दोलनहरू गरिरहेका छौँ विभिन्न ट्रेड युनियनहरूले गरिरहेको छ यसमा हाम्रो बढी फोकसिङ भएको कारण भनेको अघि पनि भने कि यो चाहिँ कार्यक्षेत्रमा हुने विभिन्न लिङ्ग अहिले चाहिँ अघि कुरा उठाइसकेको छ जस्तो चाहिँ महिलाहरूलाई मात्रै हिंसा भएको छैन नि त होइन पुरुषहरूलाई पनि हिंसा भएको छ अनि हामी चाहिँ श्रमिकको क्षेत्रमा काम गर्ने भएको भएर हाम्रो चाहिँ नि समान असमान ज्यालाका विषयमा पनि यसले चाहिँ नि वकालत गर्छ होइन अनि यसले चाहिँ नि महिला मैत्री कार्यक्षेत्रको बारेमा पनि वकालत गर्छ होइन भनेको त त्यो पुरुषलाई पनि लाभान्वित हुने हो नि त त्यहाँ त महिला मात्रै हुँदैनन् त्यसैले गर्दा एउटा अर्को अघि तपाईँलाई मैले एउटा प्रश्न राख्न मन लागिरहेको थियो कि
राजनीतिक दलहरुको यहाँ नेपाली कांग्रेसकै अहिले महाधिवेशन भइरहेको छ, तपाईहरु आफै पनि महिला अधिकारको पक्षमा हुनुहुन्छ अनि यद्यपि तपाई ट्रेड युनियनमा हुनुहुन्छ, अघि उहाँले भन्नुभयो कि आयोगबाट राजनीतिक पार्टीहरुले कानुनी रूपमा त 33% भने तर उनीहरुले संरचनागत रूपमा त्यति प्रतिशत महिलाहरुलाई ती आफ्ना कमिटीहरुमा लिएको देखिदैन। अनि मेरो त्यसमा जिज्ञासा थियो कि त्यहाँ महिलाहरुले किन विरोध गर्न सक्दैनन्, हामी पार्टीका बैठकहरुमा तपाईहरुको विधानले दिएको प्रावधान अनुसार पनि तपाईहरुले चाहिँ व्यवहारमा त्यो गर्न सक्नुहुन्न भने हामी तपाईहरुले गरेको मान्यतामा किन दस्तखत गर्ने भनेर महिलाहरु त्यहाँनिर आवाज किन उठाउन सक्दैनन्, एकपुष्ट आवाज महिलाहरुको किन हुँदैन, मेरो जिज्ञासा। यो एकदमै ठुलो चुनौती र समस्याको रूपमा रहेको कुरा उठाउनु भएको छ हैन। म त एकदम बाल्यकालदेखि नै नेपाली कांग्रेसको राजनीतिको हरेक फिल्डमा लागेर हिँडेको र यो मलाई वाञ्छनीय छ। यो ओकाला त हामीले गरिरहेका छौँ, हामीले अहिले दुईवटा कुरा के उठाइरहेका छौँ भने एउटा त हामीले त्यहाँ महिलाहरूलाई नेतृत्व तहको माथिल्लो वर्ग तहमै राखौँ होइन, किन उपाध्यक्ष मात्रै कोटा दिने महिलाहरूलाई, अब अध्यक्ष चाहिँ किन आरक्षण नगर्ने त होइन भने सह अध्यक्ष बनाएर जाउँ अथवा भाइटल पोस्ट चाहिँ अध्यक्ष पुरुष छन् भनेपछि चाहिँ नि सचिव भाइटल पोस्ट चाहिँ महिलालाई राख्नु पऱ्यो भन्नेमा एउटा कुरा गरिरहेको छौँ। अब यसमा चाहिँ नि आरक्षण मात्रै माग्यो महिलाहरूले भन्ने कुरा आउन सक्छ, त्यो दुवैतर्फ होइन बोली छ, त्यो बोली छ। तर के छ भन्नुहोला भनेपछि अघि कुरा पनि उठिसकेको छ, हामी सबैले बुझिसकेको कुरा हो, राजनीतिक हिंसा पनि सबैभन्दा ठुलो चाहिँ नि यसले चाहिँ नि जकडेर त्यो मानेमा पोलिटिकल पार्टीहरूमा रहेका महिलाहरू त्यो अर्थमा चाहिँ राजनीतिक हिंसाको शिकार भइरहेका छन्। नबोलेको होइन, बोलेको छ, तर त्यो बोली कति बिक्ने भन्नेमा चाहिँ समस्याको कुरा हो। मानिलिउँ हामीले बोली नबिक्ने स्थितिमा पनि नेपाली महिलाहरू राजनीतिक पार्टीमा छन् र होइन, हामी छौँ, तर बोली हामीले महिलाहरूले जति जुन ठाउँमा पुर्याउनु पर्ने हो त्यो ठाउँमा चाहिँ नि महिलाहरूले पुर्याउन सक्दा पनि त्यो चाहिँ पदमा जानको लागि अझै म नेपाली काँग्रेस यो महाधिवेशनकै कुरालाई लिएर जोडेँ, अहिलेसम्म सहमहामन्त्रीमा चाहिँ म उठ्छु भन्ने मैले हामीले एउटा दुईवटा देखेका छौँ, होइन भने म अहिले महामन्त्रीमा उठ्छु भनेर कोही महिला आउनु भएको छैन। हामीलाई के लाग्छ भने जति महिला हामीले केन्द्रमा पठाएका छौँ ती महिलाहरू आरक्षणमा मात्रै बसेका छन्। मेरो एकैछिन छ, यो कुरा के छ भने त्यो आरक्षण भनेको चाहिँ मलाई के लाग्छ भने नयाँ महिलाहरूलाई इन्ट्री गराउने ठाउँ हो राइट, होइन पुरानो महिलाहरूले चाहिँ ती सङ्घर्ष गरेर त्यहाँबाट चाहिँ नि आरक्षणबाट बाहिर निकालेर खुल्लामा जानुपर्छ त्यो हैसियत राख्नुपर्छ भनेर हामीले चाहिँ नि हामी तल्लो लेभलमा बस्ने जुन हामी स्वैच्छिक संस्थामा बसेर काम गरिरहेको छौँ हाम्रो त्यो मनस्थिति छ। तर पनि त्यहाँ पुगेको महिलाहरूले त्यो ठाउँमा चाहिँ नि जान सक्ने पहुँच बनाउन सक्नु भएको छैन, यसको कारण चाहिँ मात्रै के हो व्यक्तिको आफ्नो कमजोरी होइन, सबै व्यक्ति छैन, धेरै व्यक्ति महिलाहरू छन् नि त, तर त्यो व्यक्तिको कमजोरी भन्दा पनि यहाँ चाहिँ कस्तो भयो भने एउटा चाहिँ नि पितृसत्तात्मक सोच र पुरुष प्रधान देश भएको कारणले गर्दा पुरुषहरूको फेरो नसमातिकन टिकट नपाउने जुन हाम्रो महिला आयोगको चाहिँ नि कृष्ण मेमले भनिसक्नु भएको छ नि त्यो कारणले गर्दा तैँ चुप मै चुप गर्न परेको छ, बोल्ने अवस्था छ। अझ यसमा तपाईँ अझ राम्रो विश्लेषण गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ के पाउनुहुन्छ पोलिटिकल पार्टिजहरूमा महिलाहरू किन त्यति सशक्त रूपमा बोल्न सक्दैनन्, आफ्नो अधिकार र विधानमै भएको व्यवस्थालाई पनि कार्यान्वयन गराउनुको लागि त्यसलाई अभ्यासमा उतार्नुको लागि किन सकिरहेका छैन? महिलामाथि राजनीतिमा पनि महिलामाथि हिंसा छ भन्ने प्रश्न गर्नुभयो भने हिंसा छ भनेर भन्न सक्नु भन्ने अवस्था चाहिँ छ होइन, जुन कुरा हामी अहिले गरिरहेछौँ यो पछिल्लो प्रश्नमा। अब यसमा के छ भन्नुहुन्छ भने सबै पार्टीको अवस्था करिब करिब उस्तै उस्तै देखिन्छ, एउटाको मात्रै होइन। र अर्को चाहिँ के छ भन्नुहुन्छ भने यसमा मिडियाको पनि भूमिका छ भन्छु म। मिडिया कभरेजमा हामीले जसरी महिला र पुरुषलाई दिन्छौँ नि पोलिटिकल पार्टीमा भएको महिला र पुरुषको मिडिया कभरेज हेर्दाखेरि, भर्खरै हामीले एउटा मिडिया मोनिटरिङ गराएको थियौँ यो टेवा र म्यागले, र त्यसमा के देख्यो भन्नुहुन्छ भने जम्मा 6% महिला राजनीतिक कर्मीहरूले चाहिँ पोलिटिकल कभरेज पाउँदो रहेछ नेपालको मेन स्ट्रिम मिडियामा, ब्रडसिट डेली र दुईवटा तिनवटा अनलाइनमा चाहिँ त्यस्तो खालको त्यो अवस्था चाहिँ देख्यो, त्यसले गर्दा मिडिया पनि छ। र अर्को कुरा चाहिँ के हो भन्नुहुन्छ भने हाम्रो चाहिँ नि अब यो पोलिटिक्समा भनेको चाहिँ नि हिंसा गर्नको लागि सेक्सुअल भाइलेन्स गर्नुपर्छ भन्ने होइन क्या, यसमा पोजिसन नपाउनु पनि हिंसाको कुरा हो। जस्तो अब केन्द्रीय सदस्यको कुराहरू भयो होइन, अरू पदाधिकारीहरूको कुराहरू भयो जुन यहाँहरूले भन्नुभयो, अब यस्तो भइदियो कि हाम्रो चाहिँ एउटा पेट्रियार्कल जुन यहाँहरू दुईजनाले भनिरहनु भएको छ नि त्यो चाहिँ नि पोलिटिकल पार्टीहरूमा पनि सुरुदेखि नै देखिन्छ। र यो महिलालाई आरक्षणवाला सोच चाहिँ नि अहिलेको सोच मात्रै होइन, यो पहिलादेखि नै त्यति बेला जति बेला 47 सालको संविधान
संविधान बनेको थियो 47 सालको संविधानले चाहिँ पहिलो पल्ट नेपालमा महिलालाई आरक्षणको व्यवस्था गर्यो पोलिटिक्समा त्यो चाहिँ के भने उम्मेदवारीमा 5% भनेर गर्यो र त्यतिबेला गर्दाखेरि के गर्यो त भन्नुहुन्छ भने मंगला देवी सिंह साहना प्रधान शैलजा आचार्यहरूलाई पनि त्यो 5% उम्मेदवारी दिन लाग्यो के पोलिटिकल पार्टीहरूले त्यो गर्न त मिल्दैन थियो त्यो त धेरै ठुलो कुरा हो नि उहाँहरू त त्यस्तो पोलिटिक एउटा ऐतिहासिक व्यक्तित्वहरूलाई आरक्षणको कोटामा ल्याएर राखेर उम्मेदवारी दिन मिल्थ्यो त मिल्दैन थियो नि त्यतिबेलादेखि नै हाम्रो व्यतिथिहरू चाहिँ सुरु भयो होइन र अब अहिलेसम्म हामीले हेर्दाखेरिको अब अहिलेको हाम्रो 33% कुराहरू त्यो आरक्षणमा पर्नको लागि तपाईँले भने जस्तै त्यो हाइट भएका अहिले पनि एकदम हुन्छ नि उहाँहरू त्यसकै लागि रसाकसी गरेको पनि देखिन्छ नि होइन हाम्रो चाहिँ कस्तो छ भन्नुहुन्छ भने हाम्रो राजनीतिक दलहरूमा राजनीतिक नेतृहरूको खाँचो छैन उहाँहरू लामो समयदेखि काम गरिरहनु भएको छ लामो समयदेखि काम गरेर कपाल फुलाउनु भएको नेतृहरू भन्नु हुनुहुन्छ यसको अर्थ के भने अनुभवी हुनुहुन्छ सिकारु पनि हुनुहुन्छ सिकारुले पनि सिक्दै अनुभव लिने हो होइन तर हाम्रो चाहिँ अहिलेसम्म पनि कस्तो भइदिन्छ भन्नुहुन्छ भने त्यो प्रतिस्पर्धात्मक उसमा जानलाई त्यो खालको माहौल चाहिँ बन्न सकिरहेको छैन कि र अस्ति भर्खरै मैले लेखेको पनि थिएँ होइन र हाम्रो कति पोलिटिकल पार्टीको नेतृहरूले कुरा पनि गरिरहनु भएको हुन्छ कि कस्तो भन्छ भने अब महिलाहरू चाहिँ त्यो लड्नको लागि उठ्नको लागि पनि आफू पार्टीभित्रै लडाइँ लड्न पर्ने होइन र उहाँहरूको भनाइ के छ भन्दाखेरि हामीले घरको घर परिवारको सदस्यहरूसँग घरसँग लड्न सक्यौँ घरबाट लडेर बाहिर निस्किन सक्यौँ तर पार्टीको नेताहरूसँग अहिलेसम्म पनि त्यो चाहिँ हामीले गर्न सकेनौँ भन्ने मैले यहाँनिर रोकेँ तपाईँ तिनैजनालाई हाम्रो निर्धारित समय सकेको छ र तपाईँहरूको समय र संवादका लागि तपाईँलाई धन्यवाद हस् यहाँलाई पनि धेरै धेरै धन्यवाद थ्याङ्क यू दर्शक आजको एनटियुसी श्रम संवादमा हामीले महिला हिंसा र कामको संसारमा हुने हिंसा र दुर्व्यवहारको अवस्था कानुनी व्यवस्था र नियन्त्रणका उपायहरू के छन् भनेर बहस गर्यौँ विषयहरू धेरै थिए तर समय अभावको कारण हामीले सबै विषयहरूलाई यहाँनिर उठान गर्न सकेनौँ र आजको बहसमा हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय महिला आयोगकी सदस्य कृष्ण कुमारी पौडेल खतिवडा त्यसै गरी लेखक तथा पत्रकार बबिता बस्नेत र नेपाल ट्रेड युनियन कङ्ग्रेसकी उपमहासचिव राधिका हुइके आजको एनटियुसी बहस सकिएको छ बिदा दिनुहोस् नमस्कार An AP1 presentation.